So welcome, class 6 students of Navakunja NCFC School or Navakunja School. Last time we had covered first lesson on algebra. This is the continuation of the same lesson. Last time we had covered 3 pages from 144, 145, and 146. Today we'll be looking into the page number 147 of your mathematics book. And the next following page number 148. Okay, we have already covered the theory part. It is about algebra, concept of expression, concepts of term, and the concept of variables and constant. There are some examples, exercises that I'll be guiding through. Right? I'll be guiding through. Okay, let's see. I'll be helping, and what I will explain here, you will have to do accordingly, and you have to submit the exercise. Okay, all of it. Okay, what is written here? Let's understand. Let's tell and write the algebraic expressions as quickly as possible. So sum of in language it is said that sum of a plus a and b भनेको चाहिँ के हो? Sum of a and b भनेको चाहिँ algebra-मा चाहिँ कसरी लेखिन्छ भन्दा चाहिँ you have to write a and then plus b. This is how you write. This is how sum of a plus b means in algebra. यसरी लेख्नु पर्यो. यसको आन्सर चाहिँ यो भयो. त्यसरी डिफरेन्स अफ नम्बर 2 मा चाहिँ हैन, डिफरेन्स अफ a and b भनेको के हो? डेफिनेटली a minus b हैन. त्यसरी प्रोडक्ट अफ a and b भनेको के हो? दिस विल बी a इन्टु भनेको चाहिँ केही न केही b. ab भनेको चाहिँ a इन्टु b हो के, प्रोडक्टै हो है त. a इन्टु b भनेको चाहिँ a इन्टु. सो यहाँ यु क्यान एज्युम, लेखिदैन तर देयर इज अ assumption that you can assume that there is a product here. Just let me remove this. Okay, so you can simply write product of a and b as a b. This is product a b भनेको चाहिँ algebra-मा यति हुन्छ है त. The quotient of a divided by b भनेको अब a divided by b नै हो नि त. Quotient of a plus भनेको के हुन्छ त? Quotient of let me get my pen here. Okay, sometimes it's difficult to say. Quotient of a divided by b भनेको यो चाहिँ कसरी लेखिन्छ भन्दा चाहिँ a लेखिन्छ, a लेखेर a divided by b यसरी लेखिन्छ है त. यसरी लेखिन्छ, अथवा a divided by यसो गरेर b लेख्दा पनि हुन्छ है त. यो b हो है त. 2 times the sum of x and y. Sum of x and y भनेको x plus y भयो. अगाडि केले लेख्नु पर्यो त्यसलाई? यसलाई लेख्दै हैन. यो चाहिँ x plus y भनेको चाहिँ के भयो? This is sum of x plus y. 2 times भनेको चाहिँ whole thing has to be, ब्रैकेट पनि यहाँ लेख्नै पर्यो. Whole thing has to be multiplied by 2. 2 times भनेको 2 अगाडि है त. यो अब यो यहाँ चाहिँ 5 times हो है त. यो अलिकति मिस्टेक भएछ. 5 times the product of m and m भनेको m into भनेको यो के भयो? 5 into m into n है त. यसरी है त. मैले लेख्दैछु तर यो भिडियोमा मात्रै हुन्छ. पछि तपाईहरुले यो पढ्दै आफै गर्ने है त. आफै गरेपछि बुझिन्छ है त. अब क्रिएटिभ सेक्सन भनेको छ. यो सेक्सनमा चाहिँ के छ हेरौँ है त. अब let's take the terms x, y and z. Let's take the terms x, y and z भन्ने टर्म्स छ हैन. Make monomial, binomial and trinomial expressions of your own using these terms. बनाउनुस्. 3 वटा बनाउनु पर्यो. मोनोनोमियल भन्दा चाहिँ तपाईले x मात्रै भन्ने भयो, अथवा 2x भन्दा भयो हैन. x मा अरु जोड्न पनि मिल्यो नि त हैन. अथवा 2x स्क्वायर भन्दा पनि भयो हैन. अथवा x मात्रै लिँदा पनि त्यो मोनोनोमियल भइहाल्यो. अब बाइनोमियल भन्दा चाहिँ के हुनु पर्यो? दुईटा हुनु पर्यो हैन. x र y लिनु पर्यो. x plus y भन्दा पनि भयो, x minus y भन्दा पनि भयो, अथवा 2x minus y भन्दा पनि भयो, 2x plus 2y भन्दा पनि भयो हैन. जसरी बनाउँदा नि भयो. त्यसै ट्राइनोमियल भन्दा चाहिँ तीनवटै हुनु पर्यो.
जोडिएको हुनु पर्यो x + y + z भन्दा पनि भयो अथवा 2x + x² + y तीनवटा टर्म हुन पर्यो हैन टर्म एउटा z मात्रै एउटा मात्रै हुँदा पनि टर्म भयो त्यसको अगाडि कोशेन्ट र एक्सपोनेन्ट भनिन्छ नि त हैन त्यो राख्दा पनि भयो हैन राख्दा पनि मिल्यो एक z मात्रै राख्दा चाहिँ टु द पावर 1 भयो अगाडि मल्टिप्लाइड बाइ 1 भयो अथवा तपाईहरुले 1 1 को सट्टा अरु पनि लेख्न सक्नुहुन्छ है त ठीक छ यु डु इट योरसेल्फ नाउ लेट्स गो टु नम्बर 6 है त नम्बर 6 rewrite the following statements in algebraic expression अब यहाँ जे भनेको छ त्यसलाई चाहिँ अल्जेब्राको एक्सप्रेसनमा लेख्ने माथि गरे जस्तो एक नम्बर यो भन्दा 4 नम्बरमा गरे जस्तो है त प्रोडक्ट अफ x and y is added to z भनेको के हो प्रोडक्ट अफ x and y भनेको के हो x y हैन xy भनेको प्रोडक्ट अफ एडेड टु z भनेको होल थिङ इज प्लस z है यो है त प्रोडक्ट अफ x and y भनेको यो हैन अनि यसरी ब्र्याकेट लेख्दा पनि भयो त्यहाँबाट हैन अब 3 टाइम्स b मा चाहिँ 3 टाइम्स द सम अफ x and y is increased by 5 3 टाइम्स द सम अफ x and y is increased by 5 मैले यो गर्दिन्छु है त तपाईहरुलाई गाह्रो होला यो नयाँ कन्सेप्ट छ पछि चाहिँ 3 टाइम्स द सम अफ x and y भनेको चाहिँ है त x प्लस y भनेको यो चाहिँ सम अफ x and y भयो हैन यसलाई ब्र्याकेटमा राखौं यो चाहिँ कति छ 3 टाइम्स भने चाहिँ अगाडि 3 ले गुणा गर्न पर्यो हैन सम अफ 3 टाइम्स सम अफ x and y भयो इज इन्क्रिज्ड बाइ x भनेको चाहिँ इन्क्रिज बाइ भनेको यसलाई थप्न पर्यो यसलाई चाहिँ बढाउनु पर्यो 5 ले बढाउने भनेको चाहिँ 5 वटा 5 बढाउनु पर्यो प्लस 5 हैन त्यसरी c मा के छ c मा हेर्नुस् 2 टाइम्स द डिफरेन्स अफ p and q इज डिक्रिज्ड बाइ 4 भनेपछि 2 into pq minus 4 हैन त्यस गर्न पर्यो हैन त्यति त हो नि 2 टाइम्स द डिफरेन्स अफ p minus q होल विदिन ब्र्याकेट राखेर 2 ले गुणा गरेर इज डिक्रिज्ड बाइ 4 भनेको -4 गर्नु पर्यो त्यसरी d मा चाहिँ प्रोडक्ट अफ p and q इज सब्स्ट्रेक्टेड फ्रम r प्रोडक्ट अफ p and q भनेको pq भन्यो इज सब्स्ट्रेक्टेड फ्रम r भनेको r minus p and q गर्नु पर्यो है त सब्स्ट्रेक्टेड फ्रम r बाट घटाउने भनेको r minus प्रोडक्ट अफ p and q भनेको pq r minus pq है त नम्बर e भनेको 5 टाइम्स द प्रोडक्ट अफ a and b इज इन्क्रिज्ड बाइ x हैन भनिन्छ 5 into ab plus x हैन त्यसरी f भनेको द सम अफ x and y इज डिवाइडेड बाइ 2 एन्ड डिक्रिज्ड बाइ 7 आफै गर्नुस् है त त्यसरी नै कन्सेप्ट नै हो यु डु इट योरसेल्फ अब नम्बर 7 हेरौँ है त नम्बर 7 मा के भनेछ हैन यसलाई चाहिँ द प्रेजेन्ट एज अफ अनामोल इज x years हैन अनामोलको अहिलेको उमेर कति छ x वर्ष छ भनेपछि हाउ ओल्ड वाज ही 2 years बिफोर 2 वर्ष अगाडि उसको एज कति थियो भन्दा चाहिँ के हुने भयो त x - 2 है त यो चाहिँ x - 2 है त अब यो चाहिँ हाउ ओल्ड विल ही बी आफ्टर 2 years कति हुन्छ 2 years पछि x + 2 years हुने भयो नि त हैन इफ हिज फादर इज 4 टाइम्स ओल्डर देन हिम हाउ ओल्ड इज हिज फादर भने 4x भयो हैन सजिलै छ है त आफै गर्नुस् है त मैले भन्दिए आफै गर्ने बुझेन भने लेख्ने है त कमेन्टमा सोध्ने हो अब यो b को हेरौँ द ब्रेथ अफ ए रूम इज b मिटर ब्रेथ चौडाइ चाहिँ कति छ एउटा कोठाको b मिटर छ इफ इट्स लेन्थ इज 5 meters longer than its breadth represent the length of the room by an expression कति भयो त 5b हैन ब्रेथ चाहिँ b छ लेन्थ चाहिँ ब्रेथ भन्दा 5 गुणा लामो छ भनेपछि कति भयो 5 into 5b भयो हैन कसरी एल्जेब्रिक एक्सप्रेसन्स टर्म्स लेखिन्छ भन्ने बुझ्दै हुनुहुन्छ हैन हाम्रो प्राकृतिक नेचरमा भएको कुराहरूलाई हामीले गणितमा कसरी कन्भर्ट गर्छौं भन्दा चाहिँ यो एल्जेब्रा युज हुन्छ हैन अब त्यसलाई 5b भनेपछि त हामीलाई फर्मुलामा लेखेर त्यसलाई हिसाब किताब गर्न पाइयो नि त हैन पछि यसरी नै कन्सेप्ट प्रोग्रामिङ हैन कम्प्युटरमा प्रोग्रामिङ गर्नुहरु पनि यसरी नै हो यसरी नै एल्जेब्रामा कन्भर्ट गरेर एक्सप्रेसनमा गरेर गरिन्छ हैन सबै कुराहरु अब हेरौँ है त नम्बर सी द मार्क्स obtained by a in maths is x हैन a ले चाहिँ म्याथ्समा x पायो हैन द मार्क्स obtained by b is double than that of a and marks obtained by c is double than that of b represent the marks obtained by b and c by expression है त represent the marks obtained by b and c b ले कति पायो b ले कति पायो the marks of double of a भनेको 2x हैन 2x plus
द मार्क्स अब्टेन बाई सी चाहिँ डबल अफ बी भनेको 2 into 2 into 2x है त 2 into 2x भनेपछि represent the marks obtained by BN obtained by BNC by expression भनेको अब यो दुईटै उस्तै लाइक छ नि त x x छ यो चाहिँ भनेको 4x भयो नि यो भनेको चाहिँ हाम्रो 4x भयो यो भनेको चाहिँ 2x भयो 2x र 4x भनेको कति भयो 6x भयो हैन यसरी 6x पनि लेख्न मिल्यो नि त हैन है त अब rewrite the following formula number 8 rewrite the following formula in algebraic expression है त the perimeter of a triangle perimeter भनेको बाहिरी भाग है the perimeter of a triangle is sum of the three sides तीनवटा साइड ABC छ भने चाहिँ त्यो चाहिँ के भयो perimeter of a triangle हैन what is the formula of perimeter of the triangle के हुने भयो त a plus b plus c हैन तीनवटा जोड्ने त हुने हो हैन a plus b plus c हुने भयो the area of a triangle is half the product of base and height what is the formula of the area भनेको area भनेको के हुने भयो त्यसमा area भनेको half यही त यो तपाईले कन्ट्री गर्नु half base चाहिँ कति भयो b र h है त half base into height है त तपाईले चाहिँ अलिक राम्रोसित लेख्नुस् the perimeter of a square is 4 times its length what is the perimeter of the square भनेको 4 plus l plus l plus l हुने भयो नि त हैन perimeter भनेको बाहिरी भाग हैन जस्तो perimeter भनेको के भन्दा चाहिँ जस्तो यो स्क्वायर छ हैन स्क्वायर छ नि हैन भनेपछि यसको चाहिँ यो पनि यता पनि l छ यता पनि l छ यो माथिको पनि l छ यो तल्लो पनि l छ हैन भनेपछि टोटल जोड्दा त कति भयो l plus 4l हुने भयो नि त हैन l plus l plus l त्यसलाई पेरिमिटर भनेको सबैलाई जोड्दा कति हुन्छ भनेको त l plus l plus s भनेको कति भयो त 4l भयो नि त हैन 4l है त ल quickly I'll also quickly complete this d हेरौँ है त d मा के भनेछ the area of a square is the square of its length what is the area of the square आफै गर्ने है त यो जानेन पनि सोध्नुस् है त the perimeter of a rectangle is 2 times the sum of its length and breadth what is the perimeter of the आफै गर्ने यो पनि f पनि the area of a rectangle is the product of its length l and breadth what is the area of the rectangle है त यो भनेको चाहिँ फेरि यसमा बुझाइदिउँ माथि तपाईले बुझ्नु भएको छैन भने चाहिँ यो प्रश्न चाहिँ के भनेको भन्दा चाहिँ यो चाहिँ रेक्टेंगल भयो रेक्टेंगलको चाहिँ यो भाग चाहिँ l भयो र यो चाहिँ यता चाहिँ b भयो हैन भनेपछि यो b भएपछि यताको अपोजिट भाग पनि b भयो यो l भएपछि अब निकाल्ने है त यो त अब 11.4 मा जाने है त इभ्यालुएसन अफ एल्जेब्रिक एक्सप्रेसन भनेको के हो भन्दा चाहिँ हैन इभ्यालुएट द फलोइङ एल्जेब्रिक एक्सप्रेसन भन्यो भने तपाईले कसरी गर्नुपर्छ भन्दा जस्तो दिएको हुन्छ x = 2 y = 3 what is the value of 4x भनेर दिन्छ के भनेको x चाहिँ 2 छ y = 3 छ भने हैन x चाहिँ कति हुन्छ त x भनेको के हो 4x भनेको चाहिँ x को ठाउँमा भेरी हाल्दिने के x चाहिँ अब x कति छ त x त 2 छ नि त हैन 2 छ भने x को ठाउँमा 2 लेखेर मल्टिप्लाई गर्ने 4 * 2 भनेको कति भयो त 8 भयो आन्सर हैन यो एउटा आन्सर त्यसरी अर्को चाहिँ अब यसको भ्यालु x = 2 छ y = 3 छ भने 2 times x plus y = कति भनेको यो 2 चाहिँ 2 भयो x को ठाउँमा x को भ्यालु लेख्ने y को ठाउँमा y को भ्यालु लेख्ने अब यो 3 + 2 कति भयो 3 + 2 5 हुने भयो अब यो 2 चाहिँ 2 भयो 2 * 5 भनेको 10 हुने भयो हैन यहाँ दुईटा छ है त त्यसरी x² को निकाल्नुस् तपाईले है कति हुन्छ यहाँ देखाइदिएको छ है त x² भनेको 36 भयो x को ठाउँमा 2 हाल्ने y को ठाउँमा 3 हाल्ने भनेपछि 2 * 3 भनेको 6 भयो 6² भनेको 6 * 36 भयो त्यसरी अब यो अर्को भयो हैन त्यसरी x - y होल थिङ स्क्वायर भनेको कति भयो x को ठाउँमा 2 y को ठाउँमा 3 भनेपछि 2 - 3 भनेको -1 है त -1 भनेको कति हुन्छ त +1 है त -1 भनेको अब जस्तो -1 * -1 हो नि त स्क्वायर भनेको त हैन यो भनेको के हो भन्दा चाहिँ 1 * 1 चाहिँ 1 नै हुन्छ हैन अब हामीले साइन पनि गुणा गर्नुपर्छ कि मल्टिप्लिकेसन -* -1 चाहिँ प्लस हुन्छ यो तपाईले फर्मुला बुझ्नु भएको छैन
यसको फर्मुला म पछि दिन्छु है त। फर्मुला अहिले भनिदिइहाल्छु। माइनस इन्टु माइनस इज इक्वल टु प्लस, प्लस इन्टु प्लस इज इक्वल टु प्लसै भयो, माइनस इन्टु प्लस इज इक्वल टु माइनस, त्यसपछि प्लस इन्टु माइनस इज इक्वल टु माइनस है त। यो फर्मुला भयो है त। तपाईँले जान्नुभएछ भने मैले भनिदिएँ, तपाईँले लेख्नुहोस्, आफै लेख्नुहोस्। जस्तो प्लस इन्टु प्लस इज इक्वल टु के भयो, प्लसै है त, प्लसै हुन्छ। त्यसपछि माइनस इन्टु माइनस इज इक्वल टु पनि के हुन्छ, प्लसै हुन्छ है। तर प्लस इन्टु माइनस चाहिँ के हुन्छ, यो माइनस हुन्छ, जहिले पनि माइनस हुन्छ। त्यसरी माइनस इन्टु प्लस इज इक्वल टु माइनस है त। यो तपाईँले यो एकदम फर्मुला हो, यो सधैँ काम लाग्ने, यो कन्ठै गर्नुपर्छ है त। मैले बुझाइदिएँ, तपाईँले राम्रो तरिकाले लेख्नुहोस् है त। तपाईँको कतै लेखेको हुन्छ है यो। अगाडि बढौँ है त। अगाडि बढ्दा अब एक्जाम्पल 1 है त। एक्जाम्पल 1 मा के भनेको छ, इफ y इज इक्वल टु 2x प्लस 1 एन्ड x इज ए भेरिएबल अफ द सेट b हैन, यति फाइन्ड द पोसिबल भ्यालुज अफ y। अब यहाँ चाहिँ के छ भन्दा चाहिँ x र y भेरिएबल छ दुइटै हैन। अब x इज ए भेरिएबल अफ द सेट b भनेको चाहिँ x को भ्यालु चाहिँ कति भयो त, x को भ्यालु चाहिँ तपाईको x को भ्यालु चाहिँ 1 पनि लिन सक्छ, 2 पनि लिन सक्छ, 3 पनि लिन सक्छ। हामीले फर्स्ट उसमा पढाएको थियौँ नि त हैन। कस्तो भ्यालु हो x को भ्यालु चाहिँ x क्यान बी 1, 2 and 3। अब चाहिँ x1 हुँदा चाहिँ y कति हुने भयो हैन, x2 हुँदा चाहिँ y कति फरक हुन्छ, त्यही भनेको हो कि। अब x1 हुँदा चाहिँ y कति निस्क्यो, y चाहिँ 3 निस्क्यो है त। कसरी निकालेको छ त्यही हेर्नु, आफै हेरौँ, म अघि माथि भने जस्तै। त्यसरी y2 हुँदा चाहिँ कति हुने भयो, x2 हुँदा चाहिँ y को भ्यालु कति हुने भयो, +5 है त। त्यसरी x3 हुँदा चाहिँ y को भ्यालु कति हुने भयो। अब यो क्याल्कुलेसन गरेको चाहिँ आफै हेर्नुस्, तपाईले बुझिन्छ, माथि गरे जस्तै। बुझेन भने चाहिँ भनेपछि एन्सर के भयो त, x चाहिँ 1, 2, 3 थियो, y चाहिँ कति भयो, y चाहिँ एन्सर 3, 5 and 7 है त। कसरी निस्क्यो भने माथि निस्क्यो। लेट्स गो क्विकली, धेरै समय नगरौँ। एक्जाम्पल 2 है त। एक्जाम्पल 2 मा के भन्छ, एक्जाम्पल 2 इफ a इज इक्वल टु 3b एक्सप्रेस 3a plus 5b in terms of b and evaluate the expression when b is equal to 2। यसको सल्युसन यहाँ गरिदिएको छ है त। a is equal to यति। अब यहाँ चाहिँ यो यसमा चाहिँ के गर्यो, यहाँ उसले चाहिँ a को सट्टा b को भ्यालु राख्यो हैन, b टर्म्स राख्यो भन्दा चाहिँ 70b राख्यो। त्यसपछि यो आयो, b मा आयो, त्यसपछि b को भ्यालु चाहिँ यो तपाईको 2 हालेपछि चाहिँ यहाँको b को भ्यालु 2 हाले चाहिँ 17, 2 and 34 आयो त। यो गरिदिएको छ, मैले एक्सप्लेन गरिदिएँ, आफै बुझ्ने है त। नबुझेको यो गर्दैको एक्जाम्पलहरु सबै आफूले फेरि गर्नुपर्छ, बुझेर गर्नुपर्छ है त। त्यसैगरी एक्जाम्पल 3 को चाहिँ के छ म बुझाइन्छु। इफ x इज इक्वल टु 2y हैन, x इज इक्वल टु 2y फेरि x इज इक्वल टु 4z हो हैन, भनेको x इज इक्वल टु 4z भन्नु र 2y इज इक्वल टु एक्सप्रेस y प्लस 3yz इन टर्म्स अफ z, सबैलाई z मा कन्भर्ट गर्ने एन्ड इभ्यालुएट व्हेन z इज इक्वल टु 3 है त। अब यो एक्सप्रेसन छ हाम्रो, एक्सप्रेसन चाहिँ यो एक्सप्रेसनमा चाहिँ के हाल्नु पर्यो, अब x लाई सबैलाई y लाई पनि z मा कन्भर्ट गर्ने, x लाई पनि z मा कन्भर्ट गरेर त्यसपछि लास्टमा चाहिँ z को भ्यालु 3 हालेर निकाल्नु पर्ने भनेको छ हैन। अब हामीलाई यो दिएको छ नि त, यो दिएको हालेर कसरी निकाल्यो भने चाहिँ टोटल चाहिँ कति आयो भन्दा चाहिँ यो भ्यालु हाल्दा चाहिँ x र y को भ्यालु z को टर्म्समा हाल्दा चाहिँ 11z भयो। त्यसपछि z को भ्यालु 3 हाल्दा चाहिँ एन्सर चाहिँ 33 आयो। तर कसरी गर्यो भने यहाँ देखाएको छ, मैले भन्दिए पनि तपाईहरुले बुझ्नुस्, आफै गर्नुस्, यो बुझिन्छ। कन्सेप्टहरु हामीले अस्ति कुरा गरेका थियौं। सायद यति नै हो आजको लागि। अब तपाईले यो सबै अब गरेर देखाउने है त। तपाईले मैले एक्सप्लेन मात्रै गर्दिए, तपाईले के गर्नुहुन्छ, यसलाई एक्सप्लेन गरेर देखाउने है त। यो अर्को एक्जाम्पल भयो है त। अल्जेब्राको पार्ट 2 भयो, पार्ट 3, 4 अझै यसरी हामी कन्टिन्यू गर्दै जान्छौँ त्यही लेसनको है त। अब यो नबुझेको कुराहरु केमा जाने, उसमा गएर के भन्छ, कमेन्टमा गएर सोध्ने है त।
सोधेर अब सरहरूले यसलाई कहाँ गएर तपाईँ एक्सर्साइज गरेर कहिले भन्नुहुन्छ त्यही अनुसार सबमिट गर्ने। थ्याङ्क यू।